तपाईले सम्झाइदिनु। सर नमस्कार। नमस्कार। ल अहिलेसम्म क्वेशन नम्बर 1 हो सर। प्रश्न नम्बर 1 मैले के लेखाएको थिएँ रे? हजुर प्रश्न नम्बर 1 सुरुमा लेखेको क्वेशन सर। हजुर हजुर तिनले अहिलेसम्म लेखेका क्वेशन भन्दैन न सबै। शैक्षणिक योजना साउन्ड आएन। हजुर शैक्षणिक योजनाको परिभाषित गरी यसको आवश्यकता र महत्त्व उल्लेख गर। ठीक छ। 1 नम्बरमा 2 नम्बरमा दैनिक पाठ्ययोजना भनेको के हो? शिक्षण सिकाइमा यसको महत्त्व लेख। हजुर। शिक्षकले दैनिक पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरी पाठ्ययोजना निर्माण गर्दा प्रयोग हुने सामग्रीहरूको सूची तयार पार्नुहोस्। हजुर। दैनिक पाठ्ययोजनाका अङ्गहरू उल्लेख गर्दै ती अङ्गहरूलाई मध्यनजर गर्दै दैनिक पाठ्ययोजना ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। हजुर यी नै कुराहरू हिजो के लेखाएर के यति अहिलेसम्म भएको हैन? हजुर आज वार्षिक कार्ययोजना भन्दा हजुर सर। अब दैनिक वार्षिक कार्यतालिका र वार्षिक कार्ययोजना को विषयमा लेख्न भन्दा पनि एउटा लेसन प्लानको मोडलै लेख्नु पर्यो जस्तो लाग्यो। हुन्छ सर। लेसन प्लानको मोडल आउँछ तपाईहरुलाई कहिले कहिले त एक्जाममा नमुना तयार पारेर भनेर आइदिन्छ 10 नम्बरको क्वेशन। हजुर हल्का यसलाई मैले एउटा इंग्लिशको लेसन प्लान तयार पारिदिन्छु है मैले यहाँ। त्यो तपाईलाई पछाडी इंग्लिशमा पनि फाइदा पुग्छ हैन? हजुर। ल एउटा अंग्रेजीको लेसन प्लान म तयार पारिदिन्छु आज, मोडल लेसन प्लान है, नमुना दैनिक पाठ्ययोजना है। ओके सर। अब यो आवश्यक पनि छ जान्नु पर्यो। मोडल लेसन प्लान तर्फ अगाडि बढे हेर्नु होला आज। अनि के रे वार्षिक कार्यतालिकाको बारेमा भोलि भन्छु। एउटा मोडल लेसन प्लान थोरै छुट्यो फेरि त्यही आइदियो भने मलाई चराप्नुहुन्छ ल। लेसन प्लान नम्बर 1 लेसन प्लान लेखौं। डेली लेसन प्लान ल सुरुमा लेख्नु क्लास 5 सब्जेक्ट my English, unit 5 ल topic one in 8 prepositions, 1 in 8 or time अथवा location। preposition के 1 in 8 for location। preposition 1 in 8 for location को लागि मात्रै। 1 in 8 टाइम को लागि पनि प्रयोग गरिन्छ तर लोकेसन को लागि मात्रै। छोटै हुन्छ मेरो लेसन प्लान, डोन्ट गेट वरी, छोटै हुन्छ। अनि आइटम्स teaching grammar, teaching item, teaching grammar, teaching skill भने नि भयो, skill teaching grammar। अब period
कुन पिरियड फोर्थ टाइम 45 मिनट्स ल अब यति लेख्न त सक्नु चाहिँ मैले भन्नै पर्दैन जानेको कुरा यो नम्बर अफ स्टुडेन्ट हैन सर अब यो स्किल भन्न पनि सकिन्छ यसलाई स्किलको ठाउँमा टिचिङ आइटम भन्न पनि सकिन्छ एउटै नाउ it is general format very easy नम्बर अफ स्टुडेन्ट राख्न सक्यो है सर सकियो टिचर्सको नाम पनि राख्न सकियो के पनि राख्न सकियो रे नम्बर अफ स्टुडेन्ट्स राख्न पनि सकियो टिचर्स नेम राख्न पनि सकियो डेट राख्न पनि गुड डेट that is the most important one डेट त राख्नै पर्यो है यो उमा अधिकारीलाई कोर्स देऊ त के भन्दै हुनुहुन्छ बाबु उमा अधिकारीलाई कोर्स देऊ अब यो मैले मेटेर उबाट सुरु गरे है त स्पेसिफिक अब्जेक्टिभ्सबाट सुरु गरे ओके सर स्पेसिफिक अब्जेक्टिभ अब यो तपाईहरुलाई इंग्लिशको बनाउँदा पछाडीको भागमा पनि सजिलो होला भनेर मैले इंग्लिशको लेसन प्लानको मोडल दिइराछु अब फेरि म इंग्लिशै टिचर भएको कारणले मलाई इंग्लिशै बनाउन इजी हुन्छ फेरि सर स्टुडेन्ट संख्या कता कुन साइडमा लेख्ने यता लेख्नु न यता स्टुडेन्ट्स नम्बर यहाँ स्टुडेन्ट्स नम्बर यो साइडमा लेख्नु है टिचिङ आइटम के हुन सक्छ त व्हाट आर द पोसिबल टिचिङ आइटम्स टिचिङ ग्रामर टिचिङ रिडिङ स्किल्स राइटिङ स्किल्स लिसनिङ स्किल स्पिकिङ स्किल्स यो हुन्छ है टिचिङ आइटममा यो एकदम महत्त्वपूर्ण कुरा हो टिचिङ आइटम मेटर है त यो मेटेर म स्पेसिफिक अब्जेक्टिभबाट सुरु गर्छु यो मेटेर स्पेसिफिक अब्जेक्टिभबाट सुरु गर्छु मैले ओके ओके सर स्पेसिफिक अब्जेक्टिभबाट सुरु गरे है त मैले यो मेटेर छिटो छिटो लेख्नुस् है यो सामान्य कुरा हो यो तपाई हामीले सबैले प्रयोग गरेर आइसकेको छ भोकाबुलरी टिचिङ आइटम टिचिङ ग्रामर टिचिङ भोकाबुलरी टिचिङ रिडिङ स्किल टिचिङ राइटिङ स्किल्स हुन्छ सही भन्नुभएको छ तपाईले कसले सोध्नु भएको छ क्वेशन है लिसनिङ स्किल स्पिकिङ रिडिङ राइटिङ टिचिङ भोकाबुलरी टिचिङ ग्रामर होस् तपाईहरुले यहाँ ठ्याक्क राख्न सक्नुहुन्छ यसरी लेख्नु होला टिचिङ आइटममा हो सुनाई बोलाइ हैन अनि त्यहाँदेखि तपाईको शब्द ज्ञान के हुन्छ अब नेपालीमा नेपालीको मलाई ठ्याक्कै याद भएन इंग्लिशको चाहिँ नि यसरी लेख्नु पर्छ है त म स्पेसिफिक अब्जेक्टिभ तिर गए है त नम्बर 1 हाम्रो आजको लेसन प्लानको टपिक के छ 1 in 8 भनेको प्रिपोजिसन के को लागि लोकेसनको लागि यो प्रिपोजिसन टाइममा नि प्रयोग हुन सक्छ तर हामी टाइमको प्रयोग पढेनौं आज हामी के गर्न सकियो लोकेसनको लागि मात्रै पढियो ल नेक्स्ट नम्बर 1 स्पेसिफिक अब्जेक्टिभ्स specific objectives specific objective at the end of this lesson the students
The students are able to ल यहाँ त धेरै नलेख्ने है 4-5 वटा लेख्ने हैन एउटा अथवा दुईटाले मात्रै स्पेसिफिक अब्जेक्टिभ्स तयार पार्ने डोन्ट राइट द अब्जेक्टिभ्स व्हिच आर नट इजिली फुलफिल्ड इन योर लेसन इन योर क्लास आफ्नो कक्षामा पुरा हुन नसक्ने अब्जेक्टिभ्सहरु लेख्नु हुँदैन एउटा मात्रै लेख्दा हुन्छ यहाँ हो ओन्ली युज प्रिपोजिसन वान इन अर एट इन प्रोपर लोकेसनमा प्रिपोजिसन प्रयोग गर्न सक्नेछन् भन्ने बनाउने यति भएपछि भयो एउटा स्पेसिफिक अब्जेक्टिभ्स नम्बर 2 टिचिङ मटेरियल्स आर इन्स्ट्रक्सनल मटेरियल्स तपाईहरुलाई सजिलो टिचिङ मटेरियल्स चाहिँ लेख्दा होला यसलाई इन्स्ट्रक्सनल मटेरियल्स पनि भनिन्छ Teaching materials daily used teaching material daily used teaching materials भनेको chalk duster board attendance and etc daily used teaching materials अब प्रिपोजिसन का लागि कुन कुन मटेरियल्सहरु प्रयोग गर्ने त प्रिपोजिसन का लागि प्रिपोजिसन पढाउनको लागि पिक्चर्स हो कुन ठाउँमा 1 in 8 देखाउने टेबल माथि कुनै वस्तु भएको बाकस भित्र कुनै वस्तु भएको हो साइडमा कुनै वस्तु भएको देखाउनु पर्यो त्यहाँ हो पिक्चर्स फ्ल्याश कार्ड्स फ्ल्याश कार्ड्स मा हामीले देखाउने वहाँ दुई चारवटा एक्जाम्पल देखाउने हो फ्ल्याश कार्ड्स मा 1 in 8 प्रयोग गरेको हो टिचिङ मटेरियल्स डेली युज टिचिङ मटेरियल्स पिक्चर्स फ्ल्याश कार्ड्स एसेट्रा ओके के प्रयोग गर्ने प्रयोग गर्नुस् एसेट्रा डेली युज टिचिङ मटेरियल्स पिक्चर्स फ्ल्याश कार्ड्स एसेट्रा नम्बर 3 टिचिङ लर्निङ एक्टिभिटीज यो टिचिङ लर्निङ एक्टिभिटीज का धेरै मोडलहरु छन् एबीसी मोडल भनेर पढ्नु भएको छ तपाईहरुले तर म आज पीपीपी मोडल नै पढाउँछु प्रेजेन्टेसन प्र्याक्टिस र प्रोडक्सन कै मोडल पढाउँछु मैले आज तर यहाँ एबीसी मोडल पनि छ त्यो कम्युनिकेटिभ एक्टिभिटीज तिर पढ्छौं हामीले यो ग्रामर को पढाउँदाखेरि सकेसम्म पीपीपी मोडल गर्दा पनि केही फरक पर्दैन तर कम्युनिकेटिभ एक्टिभिटीज गर्दाखेरि अरु अहिले आएका नयाँ मोडलहरु जस्तै एबीसी मोडलहरुको एन्टिसिपेसन बिल्डिङ अफ नलेज र कन्सोलिडेसन त्यस्ता किसिमका एक्टिभिटीज प्रयोग गर्ने तर यो ग्रामर का लागि हामीले प्रोडक्सन पीपी 3P मोडल्स प्रयोग गर्दा पनि हुन्छ मैले त्यही मोडल प्रयोग गर्दै छु टिचिङ लर्निङ एक्टिभिटीज नम्बर 1 मोटिभेसन motivation the teacher motivates the students by showing pictures and describing
and interesting. मोटिभेसन गर्न विद्यार्थीलाई पिक्चर्स देखाउन पनि सकियो, मोटिभेसन गर्नका लागि विद्यार्थीलाई इन्ट्रेस्टिङ इभेन्ट पनि भन्न सकियो। तर त्यो इन्ट्रेस्टिङ इभेन्ट भन्दाखेरि 1 in 8 प्रिपोजिसनहरु लोकेसनमा प्रयोग भएको हुनुपर्छ हो। त त्यो इभेन्ट सुनाउँदाखेरि त्यो इभेन्ट्स केसँग रिलेटेड हुनु पर्यो, प्रिपोजिसन युज्ड भएको इभेन्ट्स प्रयोग गर्नु पर्यो हामीले। जस्तै बिफोर 3 years I went to Kathmandu. Oh, when I entered in a hotel. Oh, यस्तो इनको प्रयोग गर्न परेको हो। I saw a great picture of Mona Lisa on the wall. यस्तो इन्ट्रेस्टिङ इभेन्ट बताउँदाखेरि पनि 1 in 8 को प्रयोग गरेको इभेन्ट्सहरु बताइयो भने विद्यार्थीलाई त्यो 1 in 8 को युजको सम्बन्धमा जानकारी हुन्छ हो। The teacher motivates the students by showing pictures and describing an interesting event. Next, presentation. Teaching learning activities पनि motivation, presentation र practice मैले तीनटा पार्ट छुटाइदिएको छु। Presentation, the teacher presents the lesson by showing pictures and describing them using preposition. One in and 8. The teacher presents the lesson by showing pictures and describing them using preposition 1 in 8. Similarly, he presents different examples Similarly, he presents different examples. And ask the students to study and follow these examples. Oh, यस्तो त्यो एक्जाम्पल्सहरु अध्ययन गर्ने तो स्टडीज त्यो एक्जाम्पल्सहरुलाई फलो अप गर्ने भनेको त्यस्तै किसिमको एक्जाम्पल्सहरु आफूले प्रोड्युस गर्ने भन्न खोजेको हो यहाँ हो। त्यस्तै किसिमको एक्जाम्पल्सहरु फलो गर्ने हो, यो कुरा भन्न खोजेको प्रेजेन्टेसन। अब हामीले जान्न पर्यो स्पेसिफिक अब्जेक्टिभ्स। डोन्ट मेक योर स्पेसिफिक अब्जेक्टिभ सो लङ सो लेन्दी। डोन्ट मेक 3-4 स्पेसिफिक अब्जेक्टिभ्स। 3-4 बनाउने हैन, बरु एउटा बनाउनुस्, कम्प्लिट गर्ने बनाउनुस् हो। तो हामीले राखेको स्पेसिफिक अब्जेक्टिभ्स हामीले पढाएको कक्षा क्लास टाइम भित्र फुलफिल हुनुपर्छ हो। वी हैव टु फुलफिल द अब्जेक्टिभ्स इन आवर क्लास टाइम विदिन 45 minutes. And similarly, teaching materials, while we use teaching materials, while we select teaching materials, that should be relevant to the topic, related to the topic. And similarly, in teaching learning activities, we have 3 भागमा divide गर्नु, we have to divide into 3 parts.
One is motivation, विद्यार्थीलाई उत्प्रेरित गराउने हो. The teacher motivates the student by showing pictures and describing an interesting event. Interesting event भन्दाखेरि पनि 1 in 8 को प्रयोग गर्ने भने मैले अनि पिक्चर्स देखाएर मोटिभेट्स गर्ने. प्रेजेन्टेसन कसरी गर्ने? The teacher presents the lesson by showing pictures and describing them using preposition 1 in and 8. Similarly, he presents different examples and asks the student to study and follow these examples. Next, motivation, presentation, and practice. Next. Now, number 3 question. बोर्ड क्लियर छ, अक्षर क्लियर छ, बोर्डकै समस्या देखाउनुहुन्छ खाली. Is board clear or is handwriting clear? Yes, sir. Is it clear? It is clear, sir. Practice. र एक्जाममा लेख्दाखेरि पनि हेरि यसरी ठ्याक्क भित्र अलिकति कसलाई अलिकति भित्र राख्ने कसलाई अलिकति मिलाएर लेख्ने के जान्नुपर्छ है. प्याटर्न यस्तो हेर्नु त मैले मिलाएर लेख्दै छु. मैले लेखेको फर्मेट अनुसार लेख्न सक्नु पर्यो एक्जाममा. Now practice. The teacher asks the students to produce the sentences like the teacher presented in the examples. Now, the teacher asks the students to produce the sentences like the teacher presented in the examples. Similarly, यस्तै प्रकारले भनेको similarly हाल्नु. Similarly, the students are asked the students are asked to find out the ideas of using 1, 2, or 8 in proper location. Proper location. Inductively. Inductively भनेको एक्जाम्पलबाट रुल्स रेगुलेसन पत्ता लगाउने त्यसलाई के भनिन्छ इन्डक्टिभ भनिन्छ. इन्डक्टिभली भन्न खोजेको त्यसलाई. अब यो टिचिङ लर्निङ एक्टिभिटिज पनि टिचिङ लर्निङ एक्टिभिटिज भित्र हाउ मेनी पार्ट्स आर देयर? three parts. The teacher asks the students to produce the sentences like the teacher presented in the examples. Similarly, the students are asked to find out the ideas of using 1, in or 8 in proper location. Inductively भनेको सूत्र एक्जाम्पलबाट आफैले सूत्र पत्ता लगाउन विद्यार्थीलाई इन्करेज गर्नुपर्छ है. Next, evaluation. Number 4.
evaluation, the teacher evaluates the students by asking the teacher evaluates the students by asking following questions. Fill in the blanks. Using 1 in or H. The main is standing. The main is standing. The notice is I kept money. Etc. Next. Describe your classroom briefly. Number 5. Project work. The teacher assigns the following tasks. Is homework. Number first. Sitting room. Briefly.
Fill in the gaps below. Using 1 in or 8 भनेर 3-4 अरु एक्जाम्पल दिन पनि सकिन्छ। यो मैले आफूले ट्राई गर्न 4 एक्जाम्पल 1 in 8 लोकेसनको लागि त सक्नुहुन्न होला मैले भन्दै। Fill in the gaps below using 1 in or 8 2-3 वटा क्वेशन दिनु। Number A. The picture is hanging. Dot dot dot. The picture is hanging. The picture is hanging. Dot, dot. We are the child is standing, etc. Now it is the format of a lesson plan, simple lesson plan. It is a format of a simple lesson plan. Clear? Are you clear now? Now, सिर्जनाजीले भन्नु त एकपल्ट सर पढ्नु त सुरुबाटै। Is it necessary to signature at last or not? No, no, no. Practically तपाईले डेली लेसन प्लान बनाउनुहुन्छ भने अभ्यास शिक्षणका लागि नेसेसरी हो, त्यसका लागि हैन है त। सिर्जनाजी सर पढ्नु त।
बिन्दु केसीजीले पढे पनि हुन्छ, सक्नुहुन्छ? बिन्दु केसीजी Yes. ल सर र सुरुबाटै पढ्नु। Lesson plan बाटै start गरौँ। हजुर Class 5 subject My English Unit 5 topics situation only in 8 further location skill item teaching grammar student number period 4th time 45 minutes and 1 number specific objective at the end of this lesson the students are able to use preparation on at prepared location teaching materials daily use teaching materials pictures flashcard etc teaching learning activities ma मोटिभेसन या मोटिभेसन motivation matra हैन हजुर the teachers motivate the students by showing pictures and the describing an interesting event and presentation. The teachers presents the lesson by showing pictures and the describing. Similarly, if he presents different exams, similarly he and asks the student to study and follow these examples. Practice. The teachers ask the students to produce the sentence. To produce. The teacher asks the student to produce. The sentence like the teachers present in the example. Similarly, the students are asked to find out the idea of using on, in, or it in proper location. Proper location. Thank you. अब नेक्स्ट को अर्को को पालो है त अरु साथीलाई अवसर दिन्छु। सिर्जना बस्नेजीलाई इभ्यालुएसन होला हजुरको। Evaluation, sir. या नेक्स्ट वन सबैले पालो पाउनु पर्यो। इभ्यालुएसन सञ्जिता उमा अधिकारीजीले बोल्न खोज्नु भयो। The teacher, number 1, fill in the blanks using on, in, and at. Number A, the man is standing the door. B, the notice is the board. Number C, I kept money my bag. My purse, etc. Number 2, describe your classroom briefly. Number 5, project work or homework. The teacher assigns the following tasks as homework. Describe your sitting room briefly. Number 2, describe given picture briefly. 3, fill in the gaps below using on, in, or at. Number A, the picture is hanging the wall. B, we are sitting the room. C, the child is standing the gate, etc. सिम्पल दिइरहेको छु मैले, हेर्नुहोस्। सर्ट स्वीट एन्ड सिम्पल लेसन प्लान छ, हो कि होइन? Yes, sir. अब यो लेसन प्लानको एउटा मोडल तपाईहरुले जान्नुपर्छ। यसपछि तपाईहरुलाई धेरै आइडिया थाहा हुन्छ। ल मैले धेरै कुरा भनिन, आजको क्लास टुङ्ग्याउँछु, थोरै 5-7 मिनेट अगाडि भए पनि भोलि मैले वार्षिक कार्यतालिका निर्माणको विषयमा भन्छु। तर तपाईहरुले एउटा कुरा के क्लियर हुनस् भने ह्यान्डराइटिङ क्लियर हुनुपर्छ है। सकेसम्म एकदमै राम्रो लेख्नुहोस्। सक्दै सक्नुहुन्न भने पनि मेरो जतिको लेख्नुहोस् के। बुझ्नुभयो? सकेसम्म एकदमै राम्रो ह्यान्डराइटिङ लेख्नुहोस्। सक्दै सक्नु भएन भने बिन्दु केसीजी, बुझ्नुभयो नि? सक्दै सक्नु भएन भने पनि मेरो जतिको ह्यान्डराइटिङ क्लियरली लेख्नुहोस् एक्जाममा। त्यो ह्यान्डराइटिङले धेरै कुरा थाहा हुन्छ के। त हेर्नु त, भोलि बिहानको क्लास हुँदैन, भोलि एक दिन रेस्ट लिने हो है त। भोलि एक दिन रेस्ट लिने हुन्छ।
हुन्छ भोलि एक दिन रेस्ट लिने ठिक छ। यसलाई राम्रोसँग अध्ययन गर्नु फेरि एकपटक। मैले क्लास छोडिसकेपछि पनि एकपटक अध्ययन गर्नुहोस्। आजको लागि क्लास अफ गरेँ। साथीहरू रेगुलर हुनुहोस्। पास गराउने जिम्मा म लिन्छु। रेगुलर हुनुहोस् क्लास। र मैले लेखेका कुराहरू जुन दिन हो त्यही दिन मात्र प्र्याक्टिस नगर्नुहोस्। भोलि पर्सि पनि गर्नुहोस्। पास गराउने जिम्मा मेरो भयो। राम्रोसँग रेगुलर हुनुहोस् क्या। तपाईँहरू रेगुलर हुनुभयो भने एक्टिभ गराउने जिम्मा मेरै हुन्छ। मैले गराउँछु। रेगुलर हुनुहोस्। रेगुलर भइसकेपछि कहाँबाट कसरी के हुन्छ। क्लास नहुने, भोलि क्लास नहुने है। भोलि शनिबार एक दिन मलाई रेस्ट पनि चाहिन्छ कि। मैले एक दिनमा 8वटा क्लास लिन्छु। स्कुलमा 3वटा क्लास, 8 दिन 11वटा क्लास लिन्छु एक दिनमा। क्यान यु इमेजिन? 11 क्लासेस छ मेरो एक दिनमा। टायर्डनेस धेरै हुन्छ। हजुर टायर्डनेस धेरै हुन्छ सर, आराम त गर्नै पर्यो नि। 11 क्लास कल्पना गर्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् म कति फ्रेस छु अझै हेर्नुहोस् ल। सकिन्न सर, हामी 7वटा क्लास पढाउँदा त थाकेर कस्तो हुन्छ। 11वटा क्लास अझ 45 मिनट्सको हो र तपाईँहरूको त कुनै 1.5 घन्टाको कुनै 1 घन्टाको हो नि। इनर्जी लस हुन्छ। ल ठिक छ। यहाँ शर्मिलाजीले माई बेस्ट टिचर भनिन्छन्। जे भयो भने उनको नाम निक्लिएदेखि अझै बेस्ट हुन्थेँ म। लाइसेन्स त मैले निकालेकै हो शर्मिलाको, मैले पढाएर। बिन्दुजीले के भन्दै हुनुहुन्छ हो? ल ओके हजुर। त्यो मेरो बेलुकाको क्लास चाहिँ बर्बादै भयो कि त्यो सेकेन्ड पेपरको क्लासलाई के अरे अनै हुँदैन त। अनि एपबाट पनि हुँदैन, जुमबाट नि हुँदैन। म त छुट्या भएछ। यही हो नि। आज जुन योबाट जुन बसी त्योबाट नि एउटै त हो नि। 3190 आज जुन आइडीमा जोइन हुनुभएको छ त्यही आइडी र पासवर्ड हो। 1 2 3 4 5 स्कुलमा त कायदा छ हजुरलाई भन्नुभएको छ। स्कुलमा कसरी कायदा हो नि, स्कुलमा नि पढाउनु पर्छ 3 पिरियड। तर हेडमास्टर भएको कारणले कायदा भएको भन्नुभयो होला तपाईँहरूले। अब हेडमास्टर हुँदा बोझ पनि उत्तिकै हुन्छ। हेडमास्टर हुँदा बोझ पनि उत्तिकै हुन्छ गीताजी। गाह्रो छ, कहाँ सहिलो छ र। नभए त सबै मान्छे हेड टिचर हुन्थे नि होइन सर? गाह्रो छ, गाह्रो। हेड टिचर हुन एकदमै धेरै झन् धेरै बोझ छ। असाध्यै बोझ। छोडिदिन्छु भने नि पाएन मैले त। हजुरले राम्रो लिडरसिप गरेर होला नि सर। है लिडरसिप त साथीहरू कोही पनि बेखुसी भयो जस्तो लाग्दैन मलाई। सबै त्यही साथीहरू नै हो। खुसी नै हुनुहुन्छ। यो सबैलाई मिलाएर लान गाह्रो। देशभरिको टिचरको लागि त यति गर्नुभयो भने आफ्नो स्कुलको लागि त हजुरले स्वतः गर्नुहुन्छ नि सर, त्यही भएर होला। ठिकै छ। अब यो कति गर्न सकिन्छ कति सकिन्न हाम्रा नि मानवीय त्रुटि हुन्छन्, बाइ नेचरै त्रुटि हुन्छ। अब हामीले सकेको गर्ने हो हामी सबैले, होइन र? एकदम सर। ठिक छ। मैले धेरै गफ गरिनँ। अब आज मैले विषयवस्तु एकदम गहन तरिकाले दिइरहेको छु, इजी तरिकाले होइन, गहन तरिकाले दिइरहेको छु। यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् है। सर कुन ठाउँको स्कुल हो भन्नुभएको छ भनिदिनु भन्नुभएको। रत्न माध्यमिक विद्यालय तनहुँ म्याग्दी गाउँपालिका वडा नम्बर 6। धन्यवाद है त। छुटेँ है त आज। भोलिलाई अफ है शनिबार। ओके सर।